फ्रेंड्स आज हजुरहरुको लागि चाहिँ नयाँ ट्युटोरियल लिएर आएको छु जुन चाहिँ अहिले एकदम धेरै नै ट्रेन्डिङमा छ टिकटकमा चाहिँ एन्ड अरुहरु जस्तै कि रील्समा पनि एकदम धेरै ट्रेन्डिङमा छ सो म आज चाहिँ हजुरलाई चाहिँ त्यसको ट्युटोरियल दिन्छु धेरै जनालाई आउँछ होला एन्ड म चाहिँ आज चाहिँ एपबाट चाहिँ एडिट कसरी गर्ने भनेर सिकाउँछु हजुरले नर्मली टिकटकमा चाहिँ त्यो इफेक्ट भेट्नुहुन्छ स्लो जुम भन्ने इफेक्ट हो त्यो इफेक्ट हजुरले यतिकै नै भेट्नुहुन्छ हजुरले डाइरेक्ट त्यहाँबाट भिडियो सुट गर्न सक्नुहुन्छ बट हजुरले अरू कुनै भिडियोमा चाहिँ कुनै एपबाट हजुरलाई चाहिँ त्यो इफेक्ट राख्नु छ भने कसरी राख्ने भनेर चाहिँ सिकाउँछु सो हजुरलाई चाहिँ म दुईटा एपबाट सिकाउँछु सो हजुरले चाहिँ यो भिडियो लास्टसम्म हेर्नु होला र भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला र आउने दिनमा म यस्तै खालको भिडियो लिएर आउने छु एन्ड मैले चाहिँ प्राय जस्तो क्यापकटबाट सिकाउने गरेको छु बट आज चाहिँ म हजुरलाई चाहिँ भिटा र क्यापकट दुईटै एपबाट सिकाउँछु कसरी गर्ने भनेर एन्ड दुईटै एपमा त्यो इफेक्ट छ सो म हजुरलाई नर्मली देखाइदिन्छु धेरै गाह्रो छैन सो या धेरै ढिला नगरिकन यसमै सुस्मिता बट ट्राई एन्ड यु गाइज आर वाचिङ माई युट्युब च्यानल सो लेट्स स्टार्ट दि भिडियो एन्ड आज चाहिँ हजुरले चाहिँ साइडमा मोबाइल स्क्रिन देख्न सक्नुहुन्छ मसँग अर्को मोबाइल छ र म यसबाट सिकाउँछु सो हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परेमा एक लाइक गरिदिनु होला सो फर्स्ट अफ अल चाहिँ मैले यहाँनिर स्क्रिन रेकर्डिङ अन गरे र स्क्रिन रेकर्डिङ अन गरिसकेपछि चाहिँ फर्स्टमा म भिटा एपलाई ओपन गर्छु एन्ड भिटा एप ओपन गरिसकेपछि नर्मली हजुरले न्यू प्रोजेक्टबाट कुनै एउटा भिडियो सेलेक्ट गर्नु होला जसमा चाहिँ हजुरलाई स्लो जुम इफेक्ट राख्नु छ स्लो जुम या स्लो इन इफेक्ट राख्नु छ र हजुरले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मैले नर्मली एउटा भिडियो चाहिँ सेलेक्ट गरिसके सो यो भिडियोमा चाहिँ म हजुरलाई चाहिँ स्लो जुम स्लो इन दुवै भनेको एउटै हो बट दुईटा एपमा फरक फरक नाम छ सो त्यही भएर मैले दुइटै प्रोनाउन्स गर्दैछु सो भिटामा चाहिँ स्लो इन भनेर छ सो यसमा चाहिँ हजुरलाई कहाँबाट चाहिँ स्लो इन इफेक्ट राख्ने हो हजुरले त्यहाँसम्म कर्सरलाई लग्नु होला जस्तै कि मलाई यहाँबाट राख्नु छ भने मैले यहाँसम्म कर्सरलाई लगे त्यसपछि इफेक्टमा क्लिक गर्ने देन त्यसपछि फेरि इफेक्टमा क्लिक गर्ने त्यसपछि हजुरले बेसिक भन्ने इफेक्ट देख्नुहुन्छ अनि यसमा चाहिँ हजुर चाहिँ स्क्रल गर्दै जानुहुन्छ भने चाहिँ हजुरले यहाँनिर स्लो इन भन्ने इफेक्ट देख्नुहुन्छ सो स्लो इन भन्ने इफेक्टमा क्लिक गर्ने सो यो चाहिँ बिस्तारै स्लो इन हुँदै जान्छ सो हजुरले चाहिँ यहाँबाट यसरी एडजस्ट गर्न सक्नुहुन्छ मैले यहाँनिर एडजस्ट गरेँ अनि हजुरलाई चाहिँ म प्ले गरेर देखाउँछु यसै गरी नै यो स्लो इन हुन्छ सो हजुरले यसरी भिडियोभरि कतिको राख्ने हो हजुरले यहाँ सुरुदेखि पनि राख्न सक्नुहुन्छ र सुरुदेखि राखिसकेपछि कस्तो दिन्छ हजुरले देखाउँछु सो यसरी यो स्लो इन हुन्छ सो स्लो इन भइसकेपछि चाहिँ हजुरले यसलाई नर्मली सेभ गर्न सक्नुहुन्छ सो मैले यहाँबाट एक्सपोर्ट गरिदिएँ भिटाबाट चाहिँ एन्ड फाइनली चाहिँ यसबाट भिडियो सेभ भइसकेको छ सो म अब क्यापकटमा जान्छु एन्ड क्यापकटबाट चाहिँ म हजुरहरूलाई एडिट गरेर देखाउँछु सो देन मैले क्यापकट एपलाई ओपन गरेँ र मैले सेम भिडियोलाई चाहिँ यहाँनिर सेलेक्ट गर्छु र मैले चाहिँ क्यापकटमा त्यो भिडियोलाई सेलेक्ट गरिसकेको छु यसको वाटरमार्कलाई सेलेक्ट गरेर मैले डिलिट गरिदिन्छु एन्ड देन त्यसपछि चाहिँ कहाँदेखि मलाई त्यो इफेक्ट राख्नु छ त्यहाँसम्म कर्सरलाई लग्छु इफेक्टमा क्लिक गर्छु भिडियो इफेक्टमा जान्छु यहाँनिर चाहिँ इफेक्ट चाहिँ लोडिङ भइसकेको छ बिकज मेरो हल्का इन्टरनेट प्रब्लम थियो सो मैले चाहिँ यहाँनिर चाहिँ स्क्रल गर्दै जान्छु देन हजुरले बेसिक इफेक्ट देख्नुहुन्छ बेसिक इफेक्टमा क्लिक गरिसकेपछि हजुरले स्क्रल गर्दै जानु होला एन्ड हजुरले यहाँ तल देख्नुहुन्छ स्लो जुम इफेक्ट सो स्लो जुम इफेक्टमा मैले क्लिक गरेँ सो एकैचोटि यो जुम भयो बट राइटको अप्सनमा क्लिक गरेर हजुरले यसलाई यसको ड्युरेसन यहाँबाट एडजस्ट गर्नुहोस् त्यसपछि हजुरले यहाँनिर एडजस्ट देख्नुहुन्छ सो क्यापकटमा चाहिँ के छ भन्दाखेरि हजुरले एडजस्ट गर्न सक्नुहुन्छ स्लो जुम इफेक्ट एन्ड हजुरले चाहिँ भिटामा चाहिँ स्लो इन इफेक्ट जुन थियो स्लो इन स्लो जुम एउटै हो सो त्यो इफेक्ट चाहिँ त्यहाँनिर एडजस्ट गर्न मिल्दैन एन्ड क्यापकटमा चाहिँ हजुरले कतिको रेन्जमा राख्ने हो हजुरले त्यही अनुसार यसलाई एडजस्ट गर्न मिल्छ सो यहाँबाट चाहिँ मैले रेन्ज एडजस्ट गरेँ त्यसपछि मैले यहाँनिरबाट स्पिड पनि एडजस्ट गर्छु कतिको स्पिडमा राख्ने धेरै स्लो राख्ने हो भने स्लो राख्न मिल्छ एन्ड होरिजेन्टल अनि त्यसपछि भर्टिकल सिफ्ट हजुरले यहाँबाट एडजस्ट गर्न मिल्छ सो यहाँनिर चाहिँ मैले एडजस्ट गरिसकेको छु अब म हजुरलाई चाहिँ यो प्ले गरेर देखाउँछु फर्स्टमा सो हजुरले यहाँबाट त्यही अनुसारको एडजस्ट गर्न सक्नुहुन्छ एन्ड एडजस्ट गरेर चाहिँ हजुरले यहाँबाट सेभ गरिदिनु होला यसलाई
सो हजुरलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, हजुरले यस्तै गरी नै हजुरले आफ्नो भिडियोमा स्लो जुम र स्लो इन इफेक्ट राख्न सक्नुहुन्छ दुईटा एपबाट, जुन एपबाट राख्दा नि हुन्छ। बट मलाई चाहिँ भिटा एपको स्लो इन मन पर्यो, बिकज त्यसमा चाहिँ एडजस्ट नगरे पनि एकदम स्मुथली स्लो इन हुन्छ, एन्ड क्यापकटमा चाहिँ रेन्ज एडजस्ट गरे पनि त्यस्तो खासै स्मुथली हुँदैन। सो हजुरलाई कस्तो लाग्यो, हजुरले आफैले नै कम्पेयर गरेर कुनबाट राम्रो हुन्छ त्यही अनुसार नै गर्नु होला। सो म आउने छु यस्तै खालको भिडियो लिएर, तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।